Please subscribe, like, comment our channel. अन्यगास्यो संयुक्त उच्चारणको हामीले पढेको कुराहरू चाहिँ सातवटा टपिक्सहरू चाहिँ पढिए छ। सातवटा टपिक्सहरू चाहिँ सरसर्ती रिभिजन गर्छौँ, हेर्छौँ। सुरुमा चाहिँ हामीले के हेरेको थियौँ? सुरुको टपिक्स चाहिँ के थियो? क हो र? ग प्लस के? सुरुको टपिक्स चाहिँ ब प्लस न आयो भने चाहिँ यो बलाई के पढ्ने? म पढ्ने भनेर पढिएको थियो। दोस्रो टपिक्समा चाहिँ के हो? दोस्रो टपिक्समा झुन्डिएर चाहिँ के आयो? व्यञ्जन आयो। अनि लगतै चाहिँ के आयो? स्वर आयो भने दुईटैको के हुन्छ? यो व्यञ्जन र यो स्वरको चाहिँ मिश्रित रूपमा चाहिँ के हुन्छ? मिक्स भएर चाहिँ पढिन्छ। जस्तै उदाहरण पनि हेरिएको थियो हामीले, छिप र अनि पछाडिपट्टि ए लगाएको। त्यो बलाई चाहिँ छिप मात्रै पढ्न, छिप मात्रै लेख्दाखेरि चाहिँ छिप भनेर प पढिन्छ। तर उता झुन्डिएर उतापट्टि ए लगाइयो भने के हुन्छ? छिबे हुन्छ। नर्मल अवस्थामा जान्छ माथि हेर्दाखेरि, होइन? दोस्रो नम्बरमा हेरेको त्यो भयो। तेस्रो नम्बरमा के हेरेको? तेस्रो नम्बरमा चाहिँ के हेरेको थियौँ? तेस्रो नम्बरको के थियो? ग आएको छ प्लस ज आएको छ भने यो ज को उच्चारण चाहिँ के हुन्छ? नम्बर यताउता भएर के हुन्न? सबै सर आउनु पर्यो सातवटा। यो ज को उच्चारण के हुन्छ? च हुन्छ भनेर पढेको, होइन? 4 नम्बर ब आएको छ, यो 3 नम्बर होला। यो बरु ब आएको छ प्लस ज आएको छ भने यसको उच्चारण पनि के हुन्छ? च नै हुन्छ। 5 नम्बरमा के हेरेको? अहिले चाहिँ हाम्रो चेन्ज भनेको कुन भइरहेको छ? यो चाहिँ के म पढियो यसमा चाहिँ पछिल्लो अक्षर, यसमा सुरुको अक्षर चेन्ज भयो, यसमा चाहिँ पछिल्लो अक्षरहरू चेन्ज भएको छ, होइन? यसलाई चाहिँ मिक्स गरेर पढियो। अरू चाहिँ के थियो? त्यो भनेको झुन्डिएर दुईटा कन्सोनेन्ट आयो भने त्यो 7 नम्बर टपिक्स हो। दुईटा कन्सोनेन्ट आएमा चाहिँ अनि प्लस लगतै के आयो? भवेल आयो भने यो दुईटाकै उच्चारण हुन्छ भनेर हामीले पढिएको थियो। एउटाको के उच्चारण हुन्छ? आधा अक्षर उच्चारण हुन्छ, अर्कोको के उच्चारण हुन्छ? दुवैको उच्चारण हुन्छ। अर्कोको चाहिँ यताको यो झुन्डेर आएको अक्षर के छ अनि भवेल के छ, त्यो दुईटा चाहिँ के गरेर पढ्ने? मिक्स गरेर पढ्ने हो। ग र द, ग द, होइन? यसमा चाहिँ के गर्ने? यसमा मेन भनेको एउटा झुन्डेर आएको अक्षर, जस्तै मानव चाहिँ ग छ अनि ल छ अनि प्लस अ आएको छ भने यसको आधा ग झुन्डेर आएको हुनाले क उच्चारण भयो। यसको उच्चारण चाहिँ के हुने भयो? यसको उच्चारण चाहिँ मास्तिर गसी के हुने भयो? झुन्डेर आयो भने के पढ्ने हो? ल पढ्ने हो। माथि गसी के भयो? ल र भयो। हो, यसरी चाहिँ पढ्नु पर्यो। पुरै उच्चारण चाहिँ हुन्छ। त्यस्तै अरू चाहिँ के हेरिएको थियो हामीले? अब यही गसँग रिलेटेड चाहिँ दुईटा आउँछ भन्ने सम्झै हुन्छ। ग प्लस यो द आयो भने पनि यो द को उच्चारण चाहिँ के हुन्छ? त हुन्छ, डबल जस्तै हुन्छ भनेर बुझ्नु पर्यो, होइन? 6वटा भयो। एउटा लास्ट चाहिँ के छ? ब ज पनि आइसक्यो, ग ज पनि आइसक्यो, ग द आयो, होइन? डबल उच्चारण पनि आइसक्यो। के चाहिँ छुट्यो?
एउटा चाहिँ यो दोस्रो नम्बरमा चाहिँ छुटेर चाहिँ दोस्रो नम्बरको चाहिँ हामीले के भनेर पढेको थियौँ भने दोस्रो नम्बरमा चाहिँ तल झुन्डिएर चाहिँ के आयो न आयो प्लस ल आयो भने यसको उच्चारण चाहिँ के हुन्छ ल हुन्छ भनेर पढेको याद छ यो र यो भनेको एसेन्डिङ अर्डर भनेको अगाडिपट्टिको चेन्ज भयो हैन दुईटा अनि यो चाहिँ के भयो यसले चाहिँ कन्सोनेन्ट र भवेललाई चाहिँ के गरियो मिक्स गरेर पढियो अरु भनेको पछाडीको चेन्ज हुन्छ भन्ने बुझ्नु पर्यो यही हो अहिलेसम्म पढेको चाहिँ 7 वटा टपिक्सहरु यही हो हिन्ट्स सर्टकटमा चाहिँ यही हो यो भन्दा अगाडिको चाहिँ कुराहरु चाहिँ आज हामीले पढ्छौं सुरुमा पढेको चाहिँ ब प्लस न आयो भने चाहिँ तलको बलाई चाहिँ झुन्डिएको बलाई म पढ्ने हो भनेर पढियो उदाहरण चाहिँ हामीले के लिएका थियौं हाम्निदा लेख्दा हाम्निदा भन्दा हाम्निदा त्यसै झुन्डिएर व्यञ्जन आयो लगतै स्वर आयो भन्नेमा चाहिँ उदाहरण हामीले के लिएका थियौं आफे तुइए जे पनि लिन सकिन्छ जस्तै तुइए भयो हैन छिबे भयो छिबे भनेर लिएका थियौं अझै छिबे भनेको छिब तलपट्टि ब प उच्चारण हुन्थ्यो तर ए ले गर्दाखेरि छिबे भनेर भनियो त्यो घरमा भन्ने अर्थ हुन्छ तेस्रो नम्बरमा चाहिँ अगाडिपट्टि क आएको छ ग आएको छ गियक आएको छ यो अक्षर आएको छ अनि लगतै ज आएको छ अनि त्यस्तो अवस्थामा पछिल्लो अक्षरको के उच्चारण हुन्छ च उच्चारण हुन्छ भनेर हेरिएको थियो त्यसमा चाहिँ हामीले उदाहरण के हेरेका थियौं त्यसमा चाहिँ उदाहरण चाहिँ हामीले जस्तै संगीत मास्टर भन्ने एउटा आक्चाङ भन्ने हेरेका थियौं त्यस्तै ब प्लस ज अगाडि ब आयो अनि ज आयो भने चाहिँ त्यस्तो अवस्थामा के पढ्ने च पढ्ने हो ठीक छ यो सारै भइयो ल अब अगाडि हेरौं अब 8 नम्बरमा आठ नम्बरमा हेरौँ अब 8 नम्बरमा चाहिँ हामीले के हेर्छौं भने कुनै अक्षरको तलपट्टि चाहिँ द अथवा थ आएको छ अनि लगतै ई आएमा चाहिँ त्यसको उच्चारण चाहिँ छि हुन्छ भनेर हेरिन्छ कुनै अक्षरको तलपट्टि द अथवा थ आएको छ र लगतै ई आएमा को उच्चारण छि हुन्छ लेख्दाखेरि चाहिँ त्यही लेख्ने हो द अथवा थ जो लेख्ने हो अनि ई जो लेख्ने हो तर उच्चारण चाहिँ के हुन्छ यो दुईटाको मिक्स हुँदाखेरि छि हुन्छ
जस्तै उदाहरण हामीले हेर्न सक्छौँ। यसको उच्चारण चाहिँ के हुन्छ? यहाँ थोरै छुटेछ है। जी र छि हुन्छ हो। यसको चाहिँ जी हुन्छ, यसको चाहिँ छि हुन्छ। ओरिजिनल्ली हामीले पढ्दाखेरि के हुन्थ्यो? यो तल झुन्डेसी त पढिन्थ्यो, माती हुन्थ्यो। कसरी मात हो? माती हुन्थ्यो, तर माती चाहिँ उच्चारण गरिँदैन, के गरिन्छ? माजी चाहिँ उच्चारण गरिन्छ। तीलाई जी पढिन्छ, यो चाहिँ उच्चारण हुँदैन, यो उच्चारण हुन्छ। लेख्दाखेरि लेख्ने यही हो, तर उच्चारण चाहिँ फरक हुने भयो। माजी भनेको पहिलो सन्तान भन्ने हुन्छ। पहिलो सन्तानलाई माजी भन्छ। जेठो चाहिँले अझै माग्ने होइन, माग्ने चाहिँ कान्छो चाहिँलाई चाहिँ माग्ने भन्छ। फेरि माग्नेले चाहिँ सबै काम गर्ने, अर्को चाहिँ जेठो चाहिँ हेरेर बस्ने, त्यसलाई काममा लगाउने हुन्छ क्या सिस्टम चाहिँ उहाँको। जहिले सुकै के को कदर हुन्छ? पदको कदर हुँदैन, उमेरको कदर हुन्छ मेन चाहिँ कोरियामा। अब आजभोलि चाहिँ पदको कदर पनि हुन्थ्यो। पहिला चाहिँ के हुन्थ्यो भने जस्तै पिउन 50 वर्षको छ, म्यानेजर चाहिँ 25 वर्षको छ भने म्यानेजरले पिउनलाई चाहिँ आन्ने घाँसियो, नमस्ते हजुर भन्दै भित्र छिर्ने हो। रेस्पेक्ट केलाई? उमेरलाई। पदको मतलब थिएन पहिला, अहिले चाहिँ त्यो मतलब हुँदैछ, तर पहिला चाहिँ टोटली उमेरको मात्रै रेस्पेक्ट हो। चाहे त्यो मान्छेले जुनसुकै काम गरोस् त्यससँग सरोकार छैन। त्यहाँको सिस्टम चाहिँ त्यस्तो सिस्टम हो। त्यस्तै अर्को उदाहरण हामीले हेर्न सक्छौँ। यसको उच्चारण के हुन्छ? के हो यो अक्षर? कु भयो, अनि यो चाहिँ यो र यो मिक्स हुँदाखेरि के भयो? नर्मल अवस्थामा थी पढिन्थ्यो होइन, तर यसको उच्चारण यो हुँदैन। के हुन्छ? कुछि हुन्छ। कुच्छे भनेको अन्त्य सकिनु भन्ने हुन्छ। था कुन्नास कुत भनेर सोध्छ। कुन्नास नै यही कुतबाटै आएको, अन्त्य अथवा सकिनु भन्ने अर्थ जनाउँछ यसले। थाकुच भनेको सबै सकियो भनेको। यो धेरै युज हुन्छ, धेरै युज हुने शब्द हो यो चाहिँ। त्यस्तै अर्को उदाहरण हेर्न सक्छौँ। यो पनि म्याक्सिमम युज हुन्छ। के उच्चारण गर्ने यसलाई? अब लेख्दाखेरि के छ? यहाँ खाथी छ, तर खाथी चाहिँ हुँदैन। के हुन्छ? खाची हुन्छ। यो चाहिँ यो चाहिँ उच्चारण हुन्छ। खाची भनेको सँगै भनेको। खाची खा भन्छ साउले, सँगै जाम भनेको। साजाङनिम खासी खाप्सिदा भनेको चाहिँ उसलाई आदर गरेर भनेको। सँगै जाउँ साउजी भनेको। यो चाहिँ धेरै युज हुन्छ, म्याक्सिमम युज हुन्छ यो वर्ड चाहिँ खाची भन्ने।
त्यस्तै अर्को हेर्न सक्छु अझै एउटा उदाहरण। हे भनेको सूर्य हो है, सूर्यलाई हे भन्छ है, हे मात्रै हुँदाखेरि सूर्य हुन्छ। यसलाई के पढ्ने? यसको उच्चारण नर्मल तरिकाले हेर्दाखेरि त हामीले हेदोती हुनुपर्ने हो, तर त्यो हुँदैन। के हुन्छ? दो जी। हेदोजी भनेको सूर्योदय हो, सूर्य उदय के, सूर्योदय, सूर्यको उदय हो नि। हे मात्रै भन्यो भने सूर्य हो फेरि मिनिङ। ठिक छ, बुझियो नि यो। द प्लस ई आयो भने के पढ्ने? जी पढ्ने। थ प्लस ई आयो भने के पढ्ने? छी पढ्ने। अब यो झुन्डेर आएको अक्षरहरू हो फेरि द र थ। कुनै अक्षरको तलपट्टि चाहिँ दुईटा शब्दहरू चाहिँ दुईटा चाहिँ के आए? थ र त भनेर आयो भने त्यस्तो अवस्थामा चाहिँ तलको त्यो त पढ्नेलाई चाहिँ के पढ्ने? त पढिन्थेन। नर्मल अवस्थामा चाहिँ के पढिन्थ्यो? ती होइन, यहाँ चाहिँ दिजो हुन्छ, किनभने यसले नर्मल अवस्थामा लैदिन्छ यहाँ लगाउँदाखेरि। हेदोदी भनेर पढिन्थ्यो नर्मल अवस्थामा, तर हेदोदी नभनेर हेदोजी भनेर पढिन्छ। त्यस्तै यहाँ पनि मादी हो, जी होइन, ती होइन, किनभने यसले नर्मल अवस्थामा लान्छ नि त। यहाँ दुईटा मिक्स गरेर पढ्दा अगाडिको रुल एप्लाई हुन्छ नि त। त्यो छिबिए भन्ने पढिएको थियो नि हामीले दोस्रो नम्बरमा, त्यस्तै जान्छ, तर त्यो चाहिँ पढिँदैन। द प्लस ई जी अनि थ प्लस ई छी भनेर उच्चारण गर्ने। ठिक छ, यो बुझे होइन? ल अब अर्को हेर। अर्को चाहिँ के छ भने नौ नम्बरमा आएको छ के गरेर? झुन्डिएर। झुन्डिएर चाहिँ के आएको छ? ह आएको छ।